كيف حالك؟ سريع سوري هيرون مليوة على ساكنة لأنهم يقولون أنهم يقولون أنهم يقولون موضوع आज मेरो लक छैन कि आज म लोट नै लिएछ र ल आयो है भित्र त आज चाहिँ ठिसठिस भइराखा अनि यो देख्न सक्नुहुन्छ पोखराको भ्यू वाइल्ड दामी भ्यू देख्छ नि यहाँबाट त आज मलाई चलन नआउने यस्तो फिल भइराखा किन हो अस्ति त्यस्तै हुन्छ कि आज के भएको जिन्दगानी दर्पण छाया भैँसी हिँड्यो भने मेरो बाइक उछिटिन्छ सो हामी आइसकेको छ माथि डाँडोमा आज मोबाइल ट्रायल गर्ने भने यस्तो भयो यस आइच मोबाइल दामी देख्छ यो पियन साइडतिरको तपाईँलाई देखाउँछु ल पियन साइडतिरको यो अनि त्यसपछि भलाम साइड अनि त्यसपछि यो पऱ्यो बगर साइड न नदीपुर साइड यो बिन्दासनी मिरुवा बाटो चाहिँ खतरा रहेछ त हामी लाएर डेटिङ बस्ने ठाउँ रहेछ कि र मैले बाइक हालिदिइरहेको ओए बाटै छैन क्या बाटो त हामीले बनाउँछु भ्यू गाइज पोखराको भ्यू बवाल छ होइन दामी दामी भ्यूमाथि पुरा पोखरामाथि चला जस्तो भइरहेको भने अब यहाँ चढ्दै चढ्दैन निग्रो चढ्यो चढ्यो मेरो 220 हो नि ग्राभिटीको 220 अनि 220 ले पावर देखाउनै पर्यो नि होइन 220 इज द बेस्ट यहाँ त ठाउँ छैन भने अब कताबाट जाने अन्त यहाँबाट उकाल्ने हेट एक क्राउन्ड लगायो भने हेलो एक्लै आएको राइडिङ स्किल अलिअलि त्यस पहिल्यैदेखि चलाइरहेको भएर मै भाइरल हुन्छु पहिला अनि त्यस बनाउँदा नि गयो ल केटाहरूले धेरै भाइरल नबनाइदिनु भन्छ आफै भाइरल छैन यहाँ
यहाँ टिकटक हेर्नु जाने क्या हामी टिकटक मनी बनाउँछु नि टिकटक मुटुले थाम्न नि नसक्ने हेर तल ओह्राल बाँड्छ कि छैन यहाँ बाटै छैन भने हुन्न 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 दामै हुन्छ पछा दामै जाम ल टिकटक बनाउनु चाहिँ उहाँहरूले हामी चाहिँ जाम यसो राइड आउनु भएन कुते केटाहरूले राइडिङ स्किल चाहिँ बवाल छ भनेर लगाइदियो म मक्क ल उल्टा आएँ क्या केटाहरूको अगाडि गुल्टाउँ लगाएर फेरि भिजे त लगाएर यताबाट चाहिँ हामी यस्तो लङ्गाउँतिर निस्किन्छ होइन है बाटो चाहिँ कडा छ है यस्तो चिसो हावा लाग्छ भने आवाजले हावाले गर्दाखेरि आवाज नै आउँछ सुन्ने छैन होला नि यता हावा वु दिस इज द भ्यू गाइज दिस इज द भ्यू इज आर सर्चिङ फर भन्ने यस्तो के ऊ यहाँ त झर्ने ठाउँ रहेछ त नि झर्ने ठाउँसम्म त झर्दिनँ होइन कहाँसम्म झर्छ भन्ने कुरो के ऊ यो त्यहाँबाट छैन होला अरे छ र हेरौँ न यहाँबाट छैन रहेछ त्यही चाहिँ त्यहाँबाट अनि अखेटा छ गाउँको खेत भत्काउँदै हिँडे सले कुत्ता भन्यो होला मलाई ओहे बवाल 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 यस डाइरेक्टले हेर्नु भयो टाँ भएर ए एउटा भइरह्यो भने मलाई त किन अर्को त अर्कै फिल भइछ भने यस्तो ढुङ्गामा चाहिँ झाउँ मुटुले थाम्न नि नसक्ने यस्तो माया ए कान्छे नगर ओए मैले ठिस हाने ठिस ठाउँमा हाल्यो भने त्यस्तो ठाउँमा नहाल्नु पर्ने थियो हालिदिएँ हाउडा यस्तो पहाडीको टैल करा क्या सही सही ऊ यहाँ चाहिँ सैत निर्जन्य भने है हस् चेक गर न कस्तो छ लाग्छ सौ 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 लामो भयो कि भिडियो भएन जाम जाम बाटो चाहिँ अख्खा अख्खावाला छ तपाईँहरूलाई कस्तो लागिरहेछ होइन केटाहरू रहेछ नि त नि ओहे हेलो यताबाट बाटो निस्किन्छ कि छैन यार ओहे रहन्छ नि त बाटो औडाज ल छैन बाटो यार यस्तोमा त हाल्न सकिन्छ र साथी यति साह्रो चाहिँ जोसिन हुन्न क्या जोसिन त जोसिनी होइन अलि बढी जोसियो भने चाहिँ बिग्रिन्छ कुरो है हेरौँ त्यही पनि यहाँबाट त चढ्छ होइन यो चढ्छ होइन यहाँ जान्छ यहाँसम्म चढ्छ होइन यहाँ भनेको रिस्कको पोइन्ट छ क्या यहाँबाट खस्यो भने खसियो भने भन्नु मतलब राइड गर्ने भन्ने कुरो खस्यो भने 220 यत्तिको लामो हुन्छ होइन यहाँ यहाँसम्म कट्दैन यार डर लाग्छ अरे त रिक्स त लिने तर यति साह्रो रिक्स लिने होइन क्या भो म एउटा हालिनँ यार यो भक्क खस्थ्यो भने सिधै जरो छैन यो सरी यहाँबाट त हाल्न सकेन मैले कसैले सक्नुहुन्छ भने यो ट्रायल मलाई कमेन्ट गर्नु छैन इफ यु वान्ट टु ट्राई दिस ट्रायल कमेन्ट अन मी कति कोही भ्लगरहरूले हेर्नु भएको छ भने कमेन्ट गर्नु तपाईँसँग म आउँछु यहाँ है के सामान हो यहाँ म निस्किँदा निस्किँदा यहाँ बाइक अड्केर ठिस भएर बसेको छु भने अहिले त्यहाँ ठिसको अवस्था छ किनभने बाइक अड्किसकेको छ टोटल्ली होइन बाइक अब उता जाने अनि त्यहाँ पहिरो छ हाल डर लगाइरहेको छ लास्टै डर लाग्नेवाला छ त पहिरो अनि म चाहिँ बाइक अड्क्यो फर्काउनु सकेको छैन पानी पर्न लागिसकेको छ आकाश त भाइले फोन गरेर फेरि दाइ सामान हालिदिनु भनेर फोन हानिसक्यो सो गर्ने के कसरी फर्काउने थाहै छैन अब एकछिन सोध्छु होइन सोचेर के हुन्छ र सोचेर काम बन्छ र भन्दैन नि होइन काम गर्नु पऱ्यो च्या अब
कुछ बातें मुमकिन होती थी। लास्टमा यहीबाट जानु पर्यो नि खोज्यो वे थ्याङ्क यू सो मच गाइज यार ओके थ्याङ्क यू कम एकदम भेरी मच थ्याङ्क यू यार यहाँ तिमी नआएको म स्योर हाल्न सक्दैन यार त्यो खसे थियो नि केटाले एकदम भेरी छ थ्याङ्क यू यार तिम्रो नाम कत्रुस अब यताबाट जान्छु म यो भात तिम्रो नाम मर्कुस तिम्रो दिनेश केटाहरूलाई भेरी भेरी थ्याङ्क यू यार नत्र म स्योर फाल्थेँ भाइ भने ओके अब म त यताबाट हाल्छु है केटाहरू त बसिरह ओए है एकातिर हिँड्छ भने एकातिर हिँड्छ यार हा थाक्यो एकछिन रेस्ट हस् भाइ सिउ चल आइज डेटिङ आइरहेछ सबजना आफू चाहिँ एक्लै बङ्गराएर हिँडेँ हा केटाहरूले हेल्प गरिदिएर होइन अब डेटिङ आएको कि कपाल सरको भिडियो मास्क लाखा बाल भन्दा होइन हजुरलाई राइड फर्किन किन पऱ्यो भने चाहिँ एकछिन बसेर अझै बनाऊँ भन्दा नि पुग्यो आजलाई थाक्नु नि थाक्यो रमाइलो नि भयो वाइल्ड मजा भयो भने दुई पहिले पोखराहरूको भ्यू देख्न सक्नुहुन्छ यस्तो दामी छ यहाँको होइन पोखरा सहर हेर्दा लाग्छ रहर साला गिद्धे गिद्धेको सहर हो क्या यहाँ अहिले अड्किया थियो भैँसीको अहिले अड्किन्छ अड्किन्छ फेरि अड्क्यो भने झा हुन्छ अड्केन अब चाहिँ हामी निस्क्यौँ ल बाइक चाहिँ आज ध्वस्त बनायो भने हुन त अलवेज जस्तै बनाएको हुन्छु हुनु त होइन त्यही पनि अलि बढी नै मात्रामा जस्तो माया केटाहरूले जोस् एकदम हेल्प गरिदियो है धादिङको केटाहरू रहेछ यस्तो हेल्पफुल हुन्छ केटाहरू सबै जोस् आफूले हेल्प माग्न जान्नुपर्छ के जान्नुपर्छ भन्दा नि कोहीसँग नि रिसिभको ऊ गर्नुहुन्न क्या केटाहरू केटाहरू सुरुमा भेट्दा बित्तिकै त अनि अर्कै हुन्छ गोरु साँडै जुन्न लास्ट हुन्छ अनि कुरा गर्ने राम्रोसँग होइन अब पर्यावरण केटाहरूले हेल्प गरिहाल्छ नि होइन जहाँको जस्तो भयो नि जसलाई भयो नि अब यहाँ चाहिँ निकाल्न आएको छ ओके लेट्स गो रोड पनि आयो हो हो पिच रोड चलाउनु त सो अब हामी चाहिँ पहिला चाहिँ जान्छु उहाँ तल कम्प्युटरमा जानुपर्ने भयो कि बागलुङमा चाहिँ सामान पठाइदिनु पर्ने भयो उहाँ अजुबाले फोन गरेको थिएँ सो सामान लगेर जिप काउन्टरमा छोडिदिन्छु अनि त्यसपछि आजलाई राइड हिँड अनि तपाईँहरूलाई अब कस्तो लाग्यो आजको राइड आजको राइड भन्दा पनि तपाईँहरूलाई अब मेरो राइड गर्ने शैली कस्तो लाग्यो होइन के भन्ने है यो जब दुइटा पाङ्रा छ होइन अनि एउटा इन्जिन छ है यति मन लाउने क्या के हो कुन्ने है त्यसलाई यो जन्मदेखि नै मन लाएर पठाइदो रहेछ क्या भगवान्ले है दुइटा पाङ्रा छ केही खासै स्पेसलै केही छैन क्या यसमा होइन अब न लग्जरी छ भन्नु गाडीमा हिँड्दाखेरि लग्जरी हुन्छ कम्फर्ट हुन्छ यसमा न लग्जरी छ न मान्छेले राम्रो भन्छ होइन बाइक कुद्दा हिँडाहा भने बाइक कुदाहा हिँडाहा कहाँ गएर मर्छ कुन्दिनँ भन्छ तर के खालको लगाव हुँदो रहेछ यसमा खोइ केही भयो म बुझ्नै सक्दैन भनेको होइन तर लास्टै लगाव छ क्या यसप्रति किन किन के आफूलाई जस खुसी लाग्छ बेला बेला होइन राइड गर्न हिँड्दाखेरि जस यसमा चढेपछि चाहिँ एउटा लेभलको सुकुन मिल्छ के एउटा लेभलको आनन्द हुन्छ नि जुन अब कसैलाई के गर्दा मिल्छ कसैलाई के गर्दा मिल्छ मलाई चाहिँ राइड गर्दाखेरि चाहिँ एकदम एउटा लेभलको आनन्द मिल्छ जति दुःख भयो नि होइन यो बाइक भन्ने के एडभेन्चरको लागि बनाएको हुन्छ कि त्यही भएर अब हेर्नु न अब एभ्री मोमेन्ट भनेको एडभेन्चरको यसमा अब राम्रोसँग कन्ट्रोल गर्न सकेन गुल्टीको होइन अनि ठाउँमा जान पायो फिल गर्न पाउँछ कि इन्भाइरोमेन्टलाई अरू भन्दा पनि सबभन्दा मेन कुरो अहिले चिसो मौसम छ होइन मैले बाइकमा हिँड्दाखेरि यो मौसम फिल गर्न पाएको छु गाडीमा हिँड्दाखेरि हुँदैन त चिसो भयो भने हामीले एसी लगाइन्छ कि एयर कन्डिसनर यताउति अरू हाम्रो शरीरलाई फ्रेन्डली बनाइन्छ तर यहाँ कस्तो हुन्छ बाइकमा कस्तो हुन्छ चिसो छ भने चिसो हुन्छ तातो छ भने तातो हुन्छ गर्मी छ भने गर्मी हुन्छ हिउँ परेछ भने
झन् एक्सट्रिम चिसो हुन्छ होइन, अफ रोड छ भने आफूले फिल गर्न पाइन्छ अफ रोड, त्यो मजा हो कि बाइकमा राइडिङ गर्नु भनेको सबभन्दा। फुल्यो भाइ के हो जाऊँ न, ले खोना बोलेर बसेको एउटा ले ले ए दादा लास्ट रमाइदा भयो, खोना बोलेर मस्त बसिदिएर आयो भने जाम खुलेछ नि कस्तो मान्छे होला नि, हम हकीम हमारे दसान हमारे पहचान सुनो यो 390 एडभेन्चर बवाल छ भाइ यार, मैले एकचोटि चलाएको थिएँ होइन यस्तो दामी लाग्थ्यो। प्राइस सुन्नुहुन्छ भने कति 9.5 लाख कि 10 लाख छ कि, 10 लाखमा 10 लाख हेर आउनु छ त्यसको, त्यो गाडीले यताको उताको गाडी नहेरेर हेर्न ए दाई तपाईँकै हो नि बाटो त होइन, सो अब हामी चाहिँ सामान हालिदिन्छु जिपमा, जिरोमा भगवती काउन्टर कालिका काउन्टर दुइटा खाएको यहाँ बाग्लुङ बेनी कुसुमा जाने गाडीहरू चाहिँ हर लाग्छ पनि छोडिदिए। अब चाहिँ हामी चाहिँ जाम सन्दीपको पसलमा चियाखाना, चियाखाएर नि जाउँला नि होइन, सन्दीपको पसलमा चियाखाना जानेको मजा छिट्टै छ, त्यहाँ जाने चिया खाने अनि घुमतिर जानु पर्ला। टप लेदर क्राफ्ट ओनर ओन्ली जेन्यु लेदर सप इन पोखरा, आमा दुलादाईको जस्तो छ नि त्यस्तै हो, तर दुलादाईकोमा जुत्ता सुत्ता पाउँछ भने चाहिँ यहाँ चाहिँ पाउँदैन, यहाँ चाहिँ तपाईँको अर्डर अनुसारको ज्याकेट लेदरको सामानहरू जस्तै अब ज्याकेट झोला अनि जुत्ता चाहिँ बनाइँदैन, अरू सामानहरू पाउँछ बेल्टहरू। ए के ब्रेक लगाएको होला दादा यस्तो आराम, लास्ट मोमेन्टमा आएर साइड गरिदिनु यार, पानी पर्ला सर मौसम यार, लास्ट चिसो भने आसो आँखामा आउने सपना कहिले पो पुरा हुन्छ कि, मनले छोको मान्छेलाई ओ पानी त पऱ्यो त भाइ ठुलै पऱ्यो यार, हेलो दादा दर्शन जय हो मैले चिने हो क्या चिहाम त अब यो चाउमिन त पिज्जा मलाई चिया चाहिएको अहिले, चिया यताको चिया दिनु न एउटा, ओके सी यु इन अनदर ब्लग अनदर एपिसोड, स्टे ट्युन स्टे सेफ, बाई बाई, चिया दिन्न हुन्छ मलाई यो ज्याकेट यो झोला दियो भनेको दिँदै दिँदा होइन, 8000 रुपियाँ भने कति 7999 सके 8000 हुन्छ, तर दामी प्योर लेदर खतरा छ, यसमा गोप्रो सोप्रो हालेर हिँड्नलाई होइन, पछि चाहिँ अनि ल्याउनु पर्ला यो, ओके आजलाई गयो, स्टे ट्युन स्टे सेफ, बाई बाई।